यो समग्र बजेटको कुराकानी भयो, तर बजेट भाषणभन्दा अगाडिसम्म चर्चामा रहेको जुन एउटा छ राष्ट्रिय गौरवको योजनै भनेर राख्नुपर्ने समेट्नुपर्ने भन्ने माग भइरहेको धरानको खानेपानी योजना होइन, त्यसलाई चाहिँ कोसीको खानेपानी चाहिँ धरान लाने भन्ने त्यहाँका मेयर हर्क साम्पाङको अवधारणा। तर फेरि पछाडि तपाईँको लेउती सुरुङ भनेर यो राष्ट्रिय योजनामा पारिएको भन्ने छ। के यो कोसीको पानी धरान लाने प्रोजेक्ट चाहिँ नपरेको, राष्ट्रिय गौरवको योजना नपरेको हो? नेसनल प्राइड प्रोजेक्ट अन्तर्गत एडिबी, वर्ल्ड ब्याङ्क आदि इत्यादिको पनि नजर परेका विभिन्न सेक्टरहरूमा बजेट सरकारले एलोकेसन गरेको छ। खास गरी निजगढ अन्तर्राष्ट्रिय विमानस्थल जो मेरै जिल्लामा गाउँमा पर्छ त्यसलाई पनि सरकारले राम्रै बजेट छुट्याएको छ र अन्य जस्तो लोकमार्गहरूमा अन्य प्रोजेक्टहरूमा पनि सरकारले बजेट वितरण गरेको छ र खास गरी भन्ने हो भने कोसीको पानी, छत्राको पानीलाई प्रशोधन गरेर माथि धरानतिर वितरण गर्ने कुरो जो महत्त्वकाङ्क्षी नेसनल प्राइड प्रोजेक्टमध्ये राष्ट्रिय गौरवको आयोजनामध्ये एक मानिन्छ, त्यो खरबौँ लगानीको पनि होइन, फेरि पञ्चवर्षीय योजना अन्तर्गत समेटिने कुरो हुनसक्छ हो। त्यसपछि मलाई पनि खड्किएको कुरा के हो भने यसलाई समेटिदिएको भए क्या सुनमा सुगन्ध हुन्थ्यो। तर अप्सन चाहिँ बाँकी छ है। प्लानिङ कमिसन अन्तर्गत विकासे बजेटलाई एलोकेसन गर्दाखेरि त्यहाँ बजेट रकमान्तरण गरेर पनि लान सकिन्छ, अन्य विधिबाट पनि लान सकिन्छ। र तपाईँले अर्को के खोलो लेउती सुरुङ मार्ग हो, सुरुङ मार्गका कुरा गर्नुभयो, त्यो विचाराधीन छ, छलफलमा छ। मलाई लाग्छ सामान्य प्रधानमन्त्रीज्यूले जुन प्रतिबद्धता व्यक्त गर्नुभएको छ धरानले जनताले पानी खान पाउँछन्, कोसीबाट पानी आउँछ भनेर हो, त्यो वचनको कार्यान्वयनको लागि कर्मचारी प्रशासन, राजनीतिक नेतृत्व, खास गरी खानेपानी मन्त्री, अर्थमन्त्री, सामान्य प्रधानमन्त्रीज्यू गम्भीर भएर जानुपर्छ। होइन, त्यसमा तपाईँको जस्तै कोसीको पानी धरान लाने प्रोजेक्टलाई विस्थापन गर्ने गरी अर्को प्रोजेक्टको नाम आयो नि त, तपाईँको लेउती सुरुङ मार्ग होइन। त्यति बेला धरानका मेयर हर्क साम्पाङले भन्नुभएको छ लेउती सुरुङ मार्ग ल्याउँदाखेरि त्यहाँ तपाईँको धेरै डुबान हुने, त्यसको तपाईँको मुआवजा कसरी दिन सक्छ सरकारले, अनि त्यसको क्षतिपूर्ति कसरी चाहिँ पूर्ति गर्न सक्छ, एकदमै गाह्रो छ। भएको जलाधार जुन जलाधार क्षेत्र छ अहिले धरानमा, त्यो जलाधार क्षेत्र पनि सुरुङभित्र सुरुङ खन्जिएपछि जलाधार पनि मासिने सम्भावना होइन। धेरै कुराबाट चाहिँ तपाईँको प्रकृतिको विपरीत छ, पर्यावरणको चाहिँ विपरीत छ भनिरहनु भएको छ उहाँले। यो तर्क मलाई पनि जचेको छ हो। अब लेउती सुरुङ मार्गबाट पानी ल्याउँदा जलाधार र जलाशय दुईवटा टर्मिनोलोजी बहुत महत्त्वपूर्ण छ। जलाशयलाई केन्द्रित गरेर 12 मास पानी आउने खोला अर्थात् ठुलो नदीहरूलाई जलाशयको केन्द्र मानिन्छ, जहाँ पानीको फ्लो जहिले पनि हुन्छ। जस्तो म तपाईँलाई उदाहरण दिन्छु, तराईका केही खोला, इभन पहाडका खोलाहरू पनि सुक्खायाममा स्याप्पै सुक्छन्, बालुवा मुनि सोसिएर रहन्छ पानी, हिउँदमा पानी हुँदैन, अनि बर्खामा खहरे जस्तो भेल बगेर ठुलो क्षति पुर्याउँछ। त लेउती खोलाको सवालमा पनि सुरुङ मार्गको कुरा गर्दा तपाईँले भने जस्तो त्यो सुरुङ मार्ग बनाउँदा डुबानमा धेरै ठुलो जमिन पर्छ। मुआवजाको कुरा गर्ने हो भने त्यहाँ महँगो जग्गालाई क्षतिपूर्ति स्वरूप ठुलो मुआवजाको रकम राज्यले छुट्याउनु पर्छ। त्योभन्दा राम्रो हो कोसीबाट पानी लाने कुरा, कोसीबाट पानी लाँदा कम क्षति, कम मुआवजा त अलिअलि त्यहाँ पनि पर्छ धेरै तिर्नु होइन, र कम मूल्यमा त्यो कम लागतमा त्यो प्रोजेक्ट बन्ने र त्यो स्थायी प्रकारको खानेपानीको समस्या समाधान गर्ने। र हिजो दुईवटा वादीहरूको अथवा दुईवटा पक्षको चाहिँ शक्ति प्रदर्शन थियो, एकातिर नेकपा एमालेको र अर्कोतिर तपाईँको राजावादी भनिएकाहरूको शक्ति प्रदर्शन भन्ने थियो। यद्यपि एमालेको प्रदर्शनमा चाहिँ अत्यन्तै न्यून मान्छे उपस्थित भएको, त्यसले चाहिँ खिचिट्युरी गरेको, ट्रोल बनाएको मान्छेले यस्तो पनि देखियो। अनि कति चाहिँ अब एमाले सक्यो, केपी ओलीको क्षुद्र बोलीले एमाले सकिँदैको भनेर पनि टिका टिप्पणी गरेको पाइयो। तपाईँलाई यो लाग्छ? अब कुरा यस्तो हो, त्यो एमाले हिजो नेकपा एमाले शक्ति प्रदर्शन गर्ने उद्देश्यका साथ त्यो खालको प्रदर्शन गरेको होइन। भाषा चाहिँ कस्तो भइदियो भने सम्माननीय प्रधानमन्त्रीज्यूले काठमाडौँ कब्जा गरौँ भनेको साहित्यिक भाषा भयो क्या। जस्तो कहिलेकाहीँ के हुन्छ भने तल म मारिदिन्छु भन्छन् मान्छे, मारिदिन्छु भने खुँडा तरबार खुकुरी बन्दुक बोकेर ड्याङ्गे हान्छु भने होइन नि,
त्यो शब्दको मराइ हो नि त। अनि भुपी शेरचनको कविता अब सूर्यलाई जन्डिस लाग्यो भनेर लेख्नु भएको छ। सूर्य के रोगी हुन्छ र, पहेँलपुर भयो भन्ने भावमा लेखे हो नि त त्यो। त्यसकारण मैले तपाईँलाई के भनौँ भने यी कुराहरू साहित्यिक थिए र नेकपा एमाले साँच्चै शक्ति प्रदर्शन गर्न चाहन्थ्यो भने उसले थोरै तिनो प्रयत्नमा अस्ति 12 चैत्र वैशाख 13 गते जुन प्रदर्शन गर्यो होइन, नेकपा एमालेको तर्फबाट हाम्रो प्रदर्शन भयो, त्यहाँ त भृकुटी मण्डपभित्र मात्रै होइन बाहिर पनि तिलको गेडो राख्ने ठाउँ थिएन त। हजारौँ लाखौँ मान्छेको भिड थियो। त्यसकारण भिडै बटुल्न एमाले राप्रपासँग टक्कर दिनु पर्दैन, किनभने राप्रपा भन्दा कयौँ ठुलो सङ्गठन भएको पार्टी हो। निषेधको राजनीति गर्नु त भएन। जस्तै प्रधानमन्त्रीज्यूको टिप्पणी चाहिँ निषेधको राजनीति जस्तो होइन, तपाईँ भ्रममा हुनुहुन्छ। यसमा तपाईँसँग म एक हिसाबले भन्नुपर्दा शालीनतापूर्वक विमति राख्छु। तपाईँले अमेरिकामा कम्युनिस्ट पार्टी खोलेर त्यो त डेमोक्रेटिक देश भन्नुहुन्छ नि, ल डेमोन्स्ट्रेसन गरेर मलाई देखाउनुहोस्। भारतमा संविधान विरोधी गतिविधि गर्नुहोस्। होइन, यो त सुन्नु न, गणतन्त्र भनिएको छ, गणतन्त्र भनिए पनि हुँदैन। सुन्नु न, गणतन्त्र भनिएको छ, गणतन्त्रमा तपाईँको प्रदर्शन नै गर्न नपाउने भन्ने त हुँदैन। होइन, हुन्छ हुन्छ जस्तै हुन्छ, होइन सर, गलत बोल्दै हुनुहुन्छ तपाईको तर्क राख्नु न, होइन, आफ्नो प्रश्न राख्छु। एक्स्ट्रा कन्स्टिट्युसनल कुरा गरेर सत्ता उल्टाउँछु भन्नेलाई न अमेरिकामा प्रवेश छ, न भारतमा छ, न ब्रिटेनमा छ। ब्रिटेनमा हामी संविधान च्यात्छौँ, राजतन्त्र मिल्काउँछौँ भनेर त्यहाँ आन्दोलन गरेर देखाउँ। ल, चीनमा कम्युनिजम फ्याँक्छौँ भनेर गर्नु। यसो सर, आन्दोलन हो नि त। आन्दोलन त कसले पो तपाईँको निषेध, यो आन्दोलनै होइन नि, यो तमासा हो, यो रमिता हो, यो हिंसा हो। हिजोको दिनमा तपाईँको राजतन्त्र फाल्ने बेलामा तमासा हो, रमिता हो नै भन्थ्यो होला। रातको समयकालमा त्यतिखेर त्यही भएर त दमन गर्यो। अहिले दमन गर्यो सरकारले। एकछिन गणतन्त्रको लागि निम्ति आन्दोलन गर्नेहरूलाई होइन, त्यति बेला पनि त तपाईँको यिनीहरू यो नाटक हो, तपाईँको नौटङ्की हो भनेर भन्थे होला। होइन, तपाईँ स्वयं एउटा लोकतान्त्रिक स्कुलिङबाट आएको पत्रकारलाई यो प्रश्न गर्न शोभा दिँदैन, किनभने यो व्यवस्थै उल्टाउँछु भनेर बगावत गर्नेहरूलाई राज्यले रेड कार्पेट ओछ्याएर स्वागत गर्दैन। धन्न यो उदार लोकतन्त्रमा देश छ। तपाईँ भारतको संविधान च्यात्छौँ र भारतलाई अहिलेको सिस्टमबाट डिरेल गर्छौँ, भारतमा राजा ल्याउँछौँ, अथवा भारतमा हिजो भुरे ठाकुरे राजतन्त्र थियो नि त, हो त्यसलाई पुनः स्थापित गर्छौँ भनेर गरोस् त। मोदी प्रशासनले के गर्छ? भारतमा माओवादीलाई कति दमन गरेको छ। हिजो माओवादीलाई पनि त खोजी मारे हो नि त, सिस्टम उल्टाउँछौँ भन्दा। त्यो त थियो नि त, खोजी मारेको अवस्था हो। लोकतान्त्रिक आन्दोलनमा पनि मेरो कुरा सुन्नुहोस् न, हिजो त तपाईँको राणा विरुद्ध उड्दा पनि काङ्ग्रेसलाई खोजी मारेकै हो। तपाईँको पञ्चायती कालको विरुद्ध उड्दा, राजतन्त्रको विरुद्ध माओवादी आन्दोलन गर्दा माओवादीलाई खोजी मारेकै हो, होइन? गैर संवैधानिक शक्तिलाई संवैधानिक परिधि बाहिर रहेका एक्स्ट्रा कन्स्टिट्युसनल फोर्सेसहरूलाई कतिपय अर्थमा उसले ब्यान गरिदिन नि सक्छ। त्यो नियमै हुन्छ। यहाँ मात्र होइन, मैले तपाईँलाई भनिहालेँ, अमेरिकामा हामी कम्युनिजम ल्याउँछौँ भनेर आन्दोलन गरून्, संसारको सबभन्दा सोफिस्टिकेटेड डेमोक्रेसी भनेर परिभाषा दिने डोनाल्ड ट्रम्पले तुरन्त त्यहाँ तपाईँको सैनिक मार्शल ल प्रयोग गर्छन्। भारतमा ल तपाईँको सारा कम्युनिस्टहरू एक ढिक्का भएर अथवा सोसियलिस्ट एक ढिक्का भएर यो सिस्टम उल्टाउँछौँ भनेर लागु नि त। म कल्पना गर्छु त्यहाँ राजतन्त्र ल्याउँछौँ भनेर लागु नि त। के गर्छ मोदीले? संसारको सबभन्दा डेमोक्रेटिक हिसाबमा, डेमोग्राफिक हिसाबमा ठुलो देश भन्ने। त्यही भएर मैले तपाईँलाई भन्न खोजेको, डेमोक्रेसीको मतलब, प्रजातन्त्र लोकतन्त्रको मतलब अराजकता होइन। अब यहाँ तपाईँले देख्नुहुन्छ यिनै पुराना पञ्चमण्डलीहरू, यिनै प्रतिगामीहरू, यिनै षडान्धहरू जसले लोकतन्त्र स्वीकार गरिसकेका छन्, गणतन्त्र स्वीकार गरिसकेका छन्, यो सिस्टम अन्तर्गत इन्जोय गरेका छन्, यही संविधानमा कबुल गरेर यही सिस्टमको भत्ता खाएका छन्, यही लिङ्गदेन जस्ता मान्छे, यही ज्ञानबहादुर जस्ता मान्छेहरूको यो हाकार र स्वीकार गरेर हामीले रमिते तमासे बस्दिनु पर्ने? निरङ्कुश त बन्नु भएन नि त सर, होइन र? निरङ्कुशता होइन नि यो, यसलाई निरङ्कुशता भनिँदैन। कुनै पनि व्यवस्था उल्टाउँछु भनेर गइसक्यो, यही व्यवस्थाको फ्रेमवर्कभित्र हामी रचनात्मक आन्दोलन गर्छु भन्न जति पनि पाइयो हामीले विगतमा गरेकै हो। तर अब राजा नल्याइ नहुने हो भने पनि उनीहरूलाई नल्याइ नहुने कारण दुईटा छ। म तपाईँलाई भन्छु, एउटा उनीहरू टिका लगाएर पदमा पुग्न चाहन्छन्। त्यता गएन, म यता गएँ। तपाईँको राजै ल्याउनु पर्ने अरे, स्वीकार्नै पर्ने अवस्था आयो अरे भने पनि होइन, एउटा राजाको कार्यकाल 5 वर्ष 10 वर्ष सीमित अवधि राख्ने। तपाईँको
प्रत्यक्ष निर्वाचित भएर जानुपर्ने, चुनाव भाग लिएर तपाईँको जनताको मत पाएर 10 वर्षको लागि राजा बनिदिने होइन। 10 वर्ष उसको कार्यकाल सकियो, फेरि तपाईँको उसको छोरा होइन, फेरि अर्को जनताको छोरा चाहिँ त्यहाँ राष्ट्रपति जस्तै, राष्ट्रपति प्रणाली जस्तै भन्नु चाहिँ राजा बनिदिने होइन। ल पहिले तपाईँको पहिलो 5 वर्ष ज्ञानेन्द्र शाह नै तपाईँको राजा बन्यो अरे, 5 वर्ष चाहिँ ज्ञानेन्द्र शाहको कार्यकाल सकियो, फेरि ज्ञानेन्द्र शाहको छोरा पारस शाह राजा बन्ने होइन, पारसको छोरा हृदयेन्द्र राजा बन्ने होइन, फेरि तपाईँको त्यहाँ एबिसी कुनै अर्को जनताको छोरा चाहिँ त्यहाँ चाहिँ राजाको उम्मेदवारी दिने अनि फेरि जनताको मत पाउने जित्ने राजा बन्ने, त्यो सिस्टम गर्दा नि त भयो। त्यो हुँदैन, त्यो डाइनेस्टी पोलिटिक्स नै डाइनेस्टी अनि त्यो त होइन, हुँदैन सर। तपाईँले भनेको परिभाषा भनेको जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिको प्रावधान हो। त्यस्तै हो, सुन्नुहोस्, त्यो हो, तर त्यसलाई राजा भनिदिने मिल्दैन, त्यसो भन्न मिल्दैन, किनभने त्यो संविधानमै फल्ट हुन्छ, त्यो गैर संवैधानिक होइन। हुन्छ। तपाईँको यो सिस्टम तपाईँको मलेसियामा छ त होइन, मलेसियाले एडप्ट गर्यो होला, के गर्यो होला, हामी कहाँ यो हुँदैन। किनभने तपाईँको डाइनेस्टी पोलिटिक्समा के हुन्छ भने जुन मान्छे जेठो छोरो दरबारमा जन्मियो, राजगद्दी उत्तराधिकारी भयो, उसैले गद्दी सम्हाल्छ, चाहे त्यो जस्तो सुकै किन नहोस् यो। अनि अर्को कुरो के हुन्छ भने तपाईँले राजदरबारमा दर्जनौँ मान्छेलाई भत्ता दिनुपर्ने हुन्छ। त्यही बेलामा 5 करोड 6 करोड रुपियाँ पञ्चायतकालमै छुट्टिन्थ्यो राजाको लागि मात्रै, त्यसपछि अरू कति हो कति। त्यस कारणले गर्दाखेरि अहिले मान्छेलाई के भयो भने लोकतन्त्रमा गतिलो सर्भिस डेलिभरी नहुनाले मान्छेहरू निराश भएका हुन्। तर अहिलेको आवश्यकता नेतातन्त्रको चङ्गुलबाट मुक्त गरेर स्वस्थ छविको नेतृत्व स्थापित गरेर प्रत्यक्ष निर्वाचित कार्यकारीमा गएर देशलाई उँभो गति लगाउने हो होइन। अहिले तपाईँको स्वच्छ छवि र भ्रष्टाचार रहित भन्ने त कल्पनै मात्रै। तपाईँले अर्को कुन कुरामा चाहिँ कल्पना गर्न सक्नुहुन्छ त? हाम्रो सोसाइटी कस्तो छ? तपाईँको घरमा 2 भाइ छोरा छन्, आमा बुवाले पनि कस्ता माया गर्छन्, जो कमाउँछ, जो हराभरा छ, जोसँग पैसा छ, जोसँग नगद नारायण छ, त्यसलाई नै विश्वास गर्ने हो। त्यसैले मैले तपाईँलाई भन्न खोजेको हाम्रो संस्कारमै भ्रष्टतन्त्र काहीँ न काहीँ छ भने त्यसलाई बदल्नु पर्यो नि त। त्यसैले जताततै भएको हुनाले जनताको तहबाटै नेतृत्व आउने हो र त्यो जनताकै छोरो हुने हुनाले त्यहाँ तलैबाट पैसा कमाउने मात्रै लायक होइन, सज्जन इमान्दार हुनुपर्छ भन्ने नैतिक शिक्षा सहितको व्यवस्थापन भयो भने सोसाइटीले विकास गर्छ। जस्तो पहिला हाम्रो सोसाइटी कस्तो थियो, तपाईँको यहाँ के पर्स छुट्यो भने पनि तपाईँलाई बोलाएर दिन्थे, तपाईँको यो छुटेछ भन्थे। अहिले हातको मोबाइल खोजिदिन्छन्, तपाईँको मोबाइल त्यहाँ टेबलमा छ भने कतिखेर चाहिँ यो हिँड्ला भनेर टिपेर हिँड्ने सोसाइटी बनेको हुनाले सोसाइटीमै चेन्ज गर्नुपर्छ। इन्द्रजी होइन, म पुण्य गौतम भइरहेको सत्यजी, नमस्ते। हजुर, अनि के छ हालचाल? र हामी एउटा अत्यन्तै महत्त्वपूर्ण विषयमा यहाँ छलफल संवादरत छौँ। यो खास गरी भन्ने भने चतरा कोशीबाट पानी ल्याएर धरानवासीलाई अथवा पूर्वाञ्चलको पानीको हाहाकार त्यो समस्या समाधान गर्नेमा आदरणीय जनमेयर विकासवादी मेयरहरूको साम्पाङज्यू निकै अगाडि बढिसकेको अवस्थामा यो लेउती सुरुङ मार्गको कन्सेप्ट आएको छ होइन। यो कुन आधारमा आयो होइन? हजुर, कोशीको प्रोजेक्ट कोशीको प्रोजेक्ट पऱ्यो कि परेन, यसमा तपाईँहरूको प्रारम्भिक प्रतिक्रिया के छ? खास गरी तपाईँ अब हाम्रो मेयर साहबको नजिकको अन्तरङ्ग व्यक्ति पनि हुनुहुन्छ, तपाईँको बुझाइ के छ भनेर बुझौँ भनेर फोन गरे। त्यही त अब यो पुरेसर यो चाहिँ अब पहिलेदेखि हाम्रो एमाले अब यता वडाज्यू लगायत प्रायः जस्तोको सुरुङ मार्गमा चाहिँ अलिकति सहमति छ। तर हाम्रो मेयर हजर साम्पाङज्यूले चाहिँ सकभर चाहिँ त्यहाँ किनभने धेरै त्यहाँबाट जलाधार क्षेत्रहरू छ लगायत अब धेरै पहाडहरू अप्ठ्यारो ठाउँहरूबाट सकभर त्यहाँबाट नगरौँ भन्ने नै छ। हाम्रो सकभर कोशीको पानीबाट सजिलो हुन्छ, तर पनि खोइ अब अहिलेको भर्खर बजेट भाषणमा अलिकति त्यसको देखिरहेको छ हामी। तर अब फर्दर त्यसमा फलोअप त्यति छैन, मैले पनि त्यति गरेको छैन। हजुर, भनेपछि तपाईँहरू अझै पनि कोशीको पानी त्यहाँ आउँछ, धरानमा आउँछ, त्यहाँ धरानेहरूले त्यहाँको पानी खान पाउनुहुन्छ भन्ने कुरोमा ढुक्क हुनुहुन्छ, विश्वस्त हुनुहुन्छ? खै अब यो खै अब ढुक्क त के भन्ने, अब हजुर सामग्रीले त प्रयास त गर्नुभएको छ। तर खै त्यो अहिलेसम्म उहाँको फेरि यस्तो छ, सिधा सिधा भन्नुपर्दा उहाँले चाहिँ सकभर एडिबी लोन लगायत अरू वर्ल्ड ब्याङ्कबाट लोन नलिउँ। अब बिना ऋण पनि धरान नगरलाई पहिलेदेखि ऋणमाथि ऋण छ, पहिलेको एडिबी लिएको पनि तिरिसकेको छैन हामीले। 70 अनुदान दियोस् भन्ने छ सरकारको, तर सरकारबाट चाहिँ अलिकति
तपाईँको त्यही एडिबी लोन नै जस्तो छ, त्यही भएर चाहिँ उहाँले चाहिँ सकभर अनुदान पाओस्। अब उहाँको उद्देश्य भने चाहिँ वैदेशिक ऋणको भार बोकेर, अनुदानको भार बोकेर, ल अनुदानसम्म त ठिकै हुन्छ, किनभने अनुदान भनेको रिटर्न ब्याक गर्नु परेन होइन। त्यो यदि स्ट्राटेजिक मामिलामा जोडिएको छैन, सैन्य रणनीतिसँग जोडिएको छैन, एमसिसी जस्तो छैन भने अनुदान लिन आपत परेन। तर अनुदानै आउँछ भन्ने के ग्यारेन्टी छ? सफ्ट लोनको रूपमा अथवा विदेशबाट लोन लिएर प्रोजेक्ट बनाउने कुराको उहाँ विरोधी हुनुहुन्छ। अब हाम्रै प्रोजेक्ट बनाउँ, हाम्रै सिप, हाम्रै श्रम, हाम्रै लगानीमा गरौँ भन्ने उहाँको राम्रै इच्छा हो, सदिच्छा हो। यसमा हाम्रो पनि समर्थन छ। अब भनेपछि यो ल्याउतीवाला प्रोजेक्टलाई चाहिँ विदेशी अनुदानमै के अरे ऋणमै बनाउन खोजिएको देखियो होइन। त्यही त अब यो कोसीको चाहिँ हाम्रो पुण्यसरी यहाँ चाहिँ सजिलो हुन्छ, किनभने त्यहाँको अब हाम्रो एरिया पनि होइन नजिक पनि हो, लगायत अब त्यहाँबाट समस्या हुँदैन, बाटो लाउने हो। तर माथिबाट लाउँदा चाहिँ अलिकति कति खाने पानीको मुहान, यसको मुहान ठ्याक्कै ल्याउतीको सुरुङ मार्ग बन्दा यसको पोइन्ट कुन भन्छ? यसको त माथि चाहिँ अब तमर खोला नि हो, माथि धनकुटाबाट आउनुपर्ने। ए तमोरमै हो, तमोरको पुलबाट कहाँ कता? अनि त्यहाँबाट आउँदा चाहिँ अब हाम्रो अनुमान चाहिँ अब सबै यो सुरुङ खन्दै आउँदा चाहिँ अब धेरै क्षति हुने, लगायत अब पहिलेको हाम्रो प्राकृतिकले दिएको पानीको मुहानहरू धेरै सुक्ने हाम्रो सम्भावना देखेर जलाधार जलाशयहरू पनि सुक्ने, त्यो ढङ्गले प्राकृतिक पर्यावरण इकोसिस्टममा पनि असर पर्ने तपाईँहरूलाई शङ्का छ? त्यही कुरा भएर सकपछि त्यो नगरौँ भन्ने हाम्रो मेरो साथको सल्लाह हो। अब त्यहाँ डुबान होला के होला, मुआब्जा दिनु पर्ला, धेरै ठुलो रकम, त्यो त अरबौँ खरबौँको प्रोजेक्ट हुन्छ। त्यसकारण त्यो बहुआयामिक महत्त्वको भए पनि यसले दीर्घकालीन रूपमा लाभ दिँदैन भन्ने तपाईँहरूको निष्कर्ष? अब त तपाईँको त्यही त अब फेरि नेचर हाम्रो अब प्रकृति अनि प्रविधि संस्कृति सबैलाई माया गर्ने, अब सबै प्रकृतिलाई पनि धेरै विनाश नगरौँ भन्ने हिसाबले र सजिलो अहिले चाहिँ कोसीको पानी नै छ। कोसी खानेपानी प्रोजेक्टको लागि चाहिँ बजेट परेन? कोसी खानेपानी प्रोजेक्टको लागि यो बजेट भाषणमा बजेट एलोकेसन भयो, त्यो बजेट व्यवस्था गरियो। त्यो त माथि अब बजेट खोइ यसपालि पनि खासै पाउला जस्तो छैन धरानले। अब त्यही भएर अब यहाँ सङ्गठन हामी सबै ठाउँ सङ्गठन बनाउँदै थियो, सायद अब के हुन्छ कि अब 84मा हामी तपाईँलाई धन्यवाद छ यो जानकारी दिनुभयो सूचनाको लागि। थ्याङ्क यू सो मच सत्यजी। हस्, यति बेला हामीसँग हुनुहुन्छ युवा नेता पुण्य गौतम सर, यहाँलाई स्वागत छ। थ्याङ्क यू सो मच, धन्यवाद। भर्खरै मात्रै बजेट भाषण आयो, नयाँ बजेट हामीले पाएका छौँ। यो बजेटलाई चाहिँ कसरी हेर्नु भएको छ तपाईँले? अब माननीय अर्थमन्त्री विष्णु पौडेलज्यूले नयाँ आर्थिक वर्षको लागि बजेट प्रस्तुत गर्नुभयो। त्यसो त विपक्षीहरूले स्वाभाविक रूपमा यसलाई कनिका छर्ने पपुलिस्ट वितरणमुखी बजेट भनिहाल्छन्। म अर्थशास्त्रको पनि युनिभर्सिटीको स्टुडेन्ट भएको हैसियतले म के भन्छु भने यो पिपिपी मोडलमा प्रोजेक्टहरू लागू गर्ने र समाजको कल्याणकारी रूपान्तरणको निम्ति योगदान गर्ने टाइपको उद्देश्यबाट प्रेरित भएको समाजवादी अर्थ प्रणालीको त्यो मोडलको ओरिएन्टेसनमा आएको बजेट हो। यसको मतलब यो पूर्ण समाजवादी बजेट हो भनेर म भन्दिनँ, किनभने यहाँ नवउदारवादी सोच राख्ने नेपाली काङ्ग्रेस पनि सरकारको हिस्सेदारी साझेदारी छ, अनि त्यसपछि अरू दलहरू पनि छ भन्नाले यो कोलिएसन पार्टनरहरूको सबैको इच्छा चाहना फुलफिल गर्नुपर्ने हुन्छ। र यसमा खास गरी भन्ने हो भने विगतको केही वर्ष यता बेरोजु ह्वात्तै बढेको, सार्वजनिक खर्चहरू खास गरी कम भएको र विकास बजेटको सदुपयोग कम भएको र एक हिसाबले भन्नुपर्दा साधारण खर्च ह्वात्तै बढेको, खास गरी तलब भत्ता अनि अनुत्पादक क्षेत्रमा लगानी भएर अर्थतन्त्र हल्लनचल्ल भएको स्थितिमा यसले गति मति दिशा आदि इत्यादि पकड्न नसकेको विगतको नजिरलाई मध्यनजर गर्दै खास गरी 2052 सालमा मनमोहन अधिकारीजीको पपुलिस्ट गभर्मेन्ट जो थियो त्यसले भरतमोहन अधिकारीजीको नेतृत्वमा सामाजिक कल्याणका कुरामा, सामाजिक सुरक्षाका कुरामा जुन ढङ्गले एउटा छलाङ हानेको थियो त्यसलाई नि पछिका वामपन्थी सरकारहरूले आदर्श मानेर त्यही ढङ्गले अगाडि बढ्ने कोसिस गर्थे। रामशरण महतले र डाक्टर प्रकाश चन्द्र लोहनीले प्रेस्क्राइब गरे जस्तो नवउदारवादी बजेट पनि नेपालको आवश्यकता होइन र अहिले अर्थमन्त्री विष्णु पौडेलज्यूले अर्थतन्त्रको मसिनो सूचना राख्नुहुन्छ। उहाँमा विषय विज्ञता छ, उहाँ
विज्ञहरूसँग छलफल गर्न सक्नुहुन्छ र अहिले नेपालको जुन बजेट प्रस्तुत भएको छ यसलाई हेर्दा एक हिसाबले कर्मकाण्डीय प्रणालीभन्दा माथि उठेको हो। जस्तो करको दायराको कुरा गर्ने हो भने लाभिज लाइफस्टाइल जिउनेहरूले जस्तो मदिराजन्य पदार्थहरू भयो अनि त्यसपछि लग्जरियस गुड्सहरूमा काफी हदसम्म करको दायरा फराकिलो बनाइएको छ। तर केही कुराहरूमा खास गरी इलेक्ट्रोनिक मिडियाका कुराहरूमा सफ्टवेयरमा अन्य कुराहरूमा सरकारले फेसिलिटी दिएको छ र एक हिसाबले यो बजेटबाट म खुसी नै छु। यो समग्र बजेटको कुराकानी भयो तर बजेट भाषणभन्दा अगाडिसम्म चर्चामा रहेको जुन एउटा छ राष्ट्रिय गौरवको योजनै भनेर राख्नुपर्ने समेट्नुपर्ने भन्ने माग भइरहेको धरानको खानेपानी योजना होइन, त्यसलाई चाहिँ कोसीको खानेपानी चाहिँ धरान लाने भन्ने त्यहाँका मेयर हर्क साम्पाङको अवधारणा। तर फेरि पछाडि तपाईँको लेउती सुरुङ भनेर यो राष्ट्रिय योजनामा पारिएको भन्ने छ के यो कोसीको पानी धरान लाने प्रोजेक्ट चाहिँ नपरेको राष्ट्रिय गौरवको योजना नपरेको हो? नेसनल प्राइड प्रोजेक्ट अन्तर्गत एडिबी वर्ल्ड ब्याङ्क आदि इत्यादिको पनि नजर परेका विभिन्न सेक्टरहरूमा बजेट सरकारले एलोकेसन गरेको छ। खास गरी निजगढ अन्तर्राष्ट्रिय विमानस्थल जो मेरै जिल्लामा गाउँमा पर्छ त्यसलाई पनि सरकारले राम्रै बजेट छुट्याएको छ र अन्य जस्तो लोकमार्गहरूमा अन्य प्रोजेक्टहरूमा पनि सरकारले बजेट वितरण गरेको छ र खास गरी भन्ने हो भने कोसीको पानी छत्राको पानीलाई प्रशोधन गरेर माथि धरानतिर वितरण गर्ने कुरो जो महत्त्वकाङ्क्षी नेसनल प्राइड प्रोजेक्टमध्ये राष्ट्रिय गौरवको आयोजनामध्ये एक मानिन्छ त्यो खरबौँ लगानीको पनि होइन, फेरि पञ्चवर्षीय योजना अन्तर्गत समेटिने कुरो हुनसक्छ हो। त्यसपछि मलाई पनि खड्किएको कुरा के हो भने यसलाई समेटिदिएको भए क्या सुनमा सुगन्ध हुन्थ्यो। तर अप्सन चाहिँ बाँकी छ है। प्लानिङ कमिसन अन्तर्गत विकासे बजेटलाई एलोकेसन गर्दाखेरि त्यहाँ बजेट रकमान्तरण गरेर पनि लान सकिन्छ, अन्य विधिबाट पनि लान सकिन्छ र तपाईँले अर्को के खोलो लेउती सुरुङ मार्ग हो, सुरुङ मार्गका कुरा गर्नुभयो त्यो विचाराधीन छ, छलफलमा छ। मलाई लाग्छ सामान्य प्रधानमन्त्रीज्यूले जुन प्रतिबद्धता व्यक्त गर्नुभएको छ धरानले जनताले पानी खान पाउँछन्, कोसीबाट पानी आउँछ भनेर हो, त्यो वचनको कार्यान्वयनको लागि कर्मचारी प्रशासन, राजनीतिक नेतृत्व, खास गरी खानेपानी मन्त्री, अर्थमन्त्री, सामान्य प्रधानमन्त्रीज्यू गम्भीर भएर जानुपर्छ। होइन, त्यसमा तपाईँको जस्तै कोसीको पानी धरान लाने प्रोजेक्टलाई विस्थापन गर्ने गरी अर्को प्रोजेक्टको नाम आयो नि त तपाईँको लेउती सुरुङ मार्ग होइन। त्यति बेला धरानका मेयर हर्क साम्पाङले भन्नुभएको छ लेउती सुरुङ मार्ग ल्याउँदाखेरि त्यहाँ तपाईँको धेरै डुबान हुने, त्यसको तपाईँको मुआब्जा कसरी दिन सक्छ सरकारले, अनि त्यसको क्षतिपूर्ति कसरी चाहिँ पूर्ति गर्न सक्छ, एकदमै गाह्रो छ। भएको जलाधार जुन जलाधार क्षेत्र छ अहिले धरानमा त्यो जलाधार क्षेत्र पनि सुरुङभित्र सुरुङ खन्जिएपछि जलाधार पनि मासिने सम्भावना होइन। धेरै कुराबाट चाहिँ तपाईँको प्रकृतिको विपरीत छ, पर्यावरणको चाहिँ विपरीत छ भनिरहनु भएको छ उहाँले। यो तर्क मलाई पनि जचेको छ हो। अब लेउती सुरुङ मार्गबाट पानी ल्याउँदा जलाधार र जलाशय दुईवटा टर्मिनोलोजी बहुत महत्त्वपूर्ण छ। जलाशयलाई केन्द्रित गरेर 12 मास पानी आउने खोला अर्थात् ठुलो नदीहरूलाई जलाशयको केन्द्र मानिन्छ जहाँ पानीको फ्लो जहिले पनि हुन्छ। जस्तो म तपाईँलाई उदाहरण दिन्छु, तराईका केही खोला इभन पहाडका खोलाहरू पनि सुक्खायाममा स्याप्पै सुक्छन्, बालुवा मुनि सोसिएर रहन्छ पानी, हिउँदमा पानी हुँदैन अनि बर्खामा खहरे जस्तो भेल बगेर ठुलो क्षति पुर्याउँछ। त लेउती खोलाको सवालमा पनि सुरुङ मार्गको कुरा गर्दा तपाईँले भने जस्तो त्यो सुरुङ मार्ग बनाउँदा डुबानमा धेरै ठुलो जमिन पर्छ। मुआब्जाको कुरा गर्ने हो भने त्यहाँ महँगो जग्गालाई क्षतिपूर्ति स्वरूप ठुलो मुआब्जाको रकम राज्यले छुट्याउनुपर्छ। त्योभन्दा राम्रो हो कोसीबाट पानी लाने कुरा, कोसीबाट पानी लाँदा कम क्षति, कम मुआब्जा त अलिअलि त्यहाँ पनि पर्छ धेरै तिनौँ होइन, र कम मूल्यमा त्यो कम लागतमा त्यो प्रोजेक्ट बन्ने र त्यो स्थायी प्रकारको खानेपानीको समस्या समाधान गर्ने र निर्मल पानी। अब जस्तै कोसीको पानी लाँदाखेरि पाइप गाडेर लाने होला होइन, एकदम ठुलो खालको पाइप गाडेर कि नहर लाने, त्यो दुईवटा अप्सन हुन्छ। तर तपाईँको त्यहाँ लेउती सुरुङ मार्गबाट ल्याउँदाखेरि हुन त त्यहाँनिर बहुउपयोगी चाहिँ हुन्छ, त्यहाँ सडक बन्न सक्छ, त्यहाँ विद्युत निकाल्न सकिन्छ होइन। यद्यपि
तपाईँको ड्याम बाँध्नुपर्ने हुन्छ। ल्याउटी सुरुङ मार्ग ल्याउँदाखेरि ड्याम बाँध्नुपर्ने हुन्छ। ड्याम बाँधिसकेपछि तपाईँ त्यहाँ कैयौँ चाहिँ नि जग्गाहरू डुबाउन पर्छ। ड्याम बाँधेपछि त्यसको क्षति मुआवजा त महँगो पर्छ। राज्य यसै पनि बजेटको हिसाबले गरिब हुँदै गएको छ। हाम्रो अर्थतन्त्र कमजोर छ। जनताबाट ट्याक्स उठाएर प्रदेशहरू पाल्नुपर्ने अवस्था छ। प्रदेश आत्मनिर्भर नभइसकेको अवस्था छ। प्रदेश सरकारले तपाईँको प्रत्येक निर्वाचन क्षेत्रमा प्रदेश सांसदले 4 करोड रुपियाँ मागिरहेछन्। अब यहाँ केन्द्रीय संसदमा सङ्घीय संसदमा त 5 करोड 6 करोड दिने कुरो सर्वोच्च अदालतले त्यसलाई तत्काल पोस्टपोन गर्यो। त्यहाँ ठुलो बजेटमा भ्रष्टाचार हुन्छ भनेपछि हाम्रो सीमित बजेटभित्र धेरै काम सम्पन्न गर्नुपर्छ। नेसनल प्राइड प्रोजेक्टमा यसै पनि पैसा बेहिसाब खर्च हुन्छ। त्यो पैसा त वास्तवमा भन्ने हो भने चाहे अनुदानबाट ऋणबाट प्राप्त गरेको विदेशी पैसा होस् चाहे स्वदेशी करबाट आएको पैसा होस्, त्यो पैसा आखिर नेपालीहरूकै बोझ अन्तर्गत पर्छ। त्यही भएर मैले भन्न खोजेको कुरा यो विषयमा एउटा गोलमेच गर्नु पर्यो। हर्क साम्पाङज्यू, प्रधानमन्त्रीज्यू, सम्बन्धित सरकारवालाहरू, विज्ञ विशेषज्ञहरू सहित एउटा सिंहदरबारमा गोलमेच आयोजना गर्न हर्क साम्पाङज्यूलाई निमन्त्रणा दिइयोस्। अब एउटी व्यवहारिक हो कि कोशी चत्राको व्यवहारिक हो भनेर विज्ञ विशेषज्ञले निर्धारण गरून् र त्यसमा एउटा साझा बिन्दु खोजौँ। तर मेरो अनुमानमा मेरो अध्ययनमा हर्क साम्पाङज्यूले भनेको कुरा वैज्ञानिक छ र हामीले वास्तवमा चत्राबाट पानी लानु नि व्यवहारिक हुन्छ र राम्रो हुन्छ। त्यही त तपाईँको त्यो ल्याउटी सुरुङ मार्ग पानी ल्याउनु चाहिँ ड्याम बाँध्नु पर्ने र त्यसमा अलिकति भारतको स्वार्थ हो कि भनेर कतिपयले पनि भन्ने गर्छन् होइन। तपाईँको त्यो सप्तकोशीको मुख्य सहायक नदीहरूमध्ये ठुलो नदी त्यहाँ पनि पर्छ, त्यही नदी पर्छ र त्यसलाई ड्याम बाँधेर रोकियो भने चाहिँ भारतमा कम क्षति हुने सम्भावना पनि छ भन्छन्। हुनसक्छ यसमा अन्तर्राष्ट्रिय चलखेल इन्ट्रेस्ट होला, किनभने भारतले यसै पनि रिभर लिङ्किङ प्रोजेक्ट अन्तर्गत नेपालका सारा नदीहरूबाट एउटै उसमा बेसमा जोडेर उसले नेपालका सबै नदीहरूको पानी इरिगेसन र ड्रिङ्किङको लागि दुईटा कुराको विकल्प छैन सर। जस्तो बिजुली निकाल्नको लागि पानी नै चाहिन्छ, हाइड्रो नै चाहिन्छ भन्ने छैन। अनेक प्रकारले बिजुली निकाल्न सकिन्छ। आणविक ऊर्जाबाट निकाल्न सकिन्छ, तपाईँको सौर्य ऊर्जा छ, हावाबाट बिजुली निकाल्न सकिन्छ, विभिन्न प्रविधिबाट सकिन्छ। तर भारतीय वैज्ञानिकहरूले के अनुसन्धान गरेका छन् भने अबको 20-30 वर्षमा भारत एउटा काकाकुल देश हुनेछ र ऊ यति तिर्खालु हुनेछ कि उसलाई अहिले जुन पानीको स्रोत छ त्यसले पुग्दैन र यसको लागि भारतले धेरै ठुलो करोडौँ क्युसेक पानी उसले कब्जा गर्नुपर्छ। त्यो उसले नेपालमा देखाएको छ। नेपालको खोलाहरूमा वास्तवमा पानी बग्दैनन्, व्हाइट गोल्ड बग्छ भनिन्छ। मिनरल वाटर्सको मुख्य स्रोत भनेको नेपालै हो। त्यसकारण उसले त्यहाँ आँखा गाड्छ र वास्तवमा भन्ने हो भने कोशीमा ड्याम बाँधेर घाटाकल्ला भएको छ, हामीलाई भएको छ। साँच्चै भन्नुहुन्छ भने त्यो राष्ट्रघाती सम्झौता नै मानिन्छ। कोशी ल्याउटीको पानी ल्याउँदाखेरि सुरुङ मार्गबाट ल्याउँदाखेरि त्यहाँ अर्को स्वार्थ पनि हुनसक्छ। जस्तै कोशीको पानी लाँदाखेरि त्यहाँनिर भ्रष्टाचार हुने र गर्ने मौका चाहिँ कम हुने सम्भावना होइन। तर ल्याउटीको ल्याउँदा चाहिँ तपाईँको अरू कुनै दोस्रो व्यक्ति जोडिनाले त्यहाँनिर भ्रष्टाचार हुने सम्भावना त्यो पनि हुनसक्ला, किनभने यहाँ चलखेलको एउटा मात्रै डाइमेन्सन आयाम छैन। चलखेल चौतर्फी छ। त्यहाँ ठेकदारको पेटी कन्ट्र्याक्टरको इन्ट्रेस्ट होला, ठुला कन्ट्र्याक्टरको इन्ट्रेस्ट होला, अन्तर्राष्ट्रिय समुदायको त्यहाँ हिडन इन्ट्रेस्टले काम गरेको होला। हर्क साम्पाङज्यूको ड्रिम प्रोजेक्ट तुवाएर आफू हिरो हुने र हर्क साम्पाङज्यूलाई एउटा जोकर जस्तो बनाउन सकियो भने उहाँको पोलिटिकल करियर महत्त्वाकांक्षामा खरानी बनाउन सकिन्छ भन्ने अर्को घातक सोचले काम गरिरहेको होला कतिपयको। त्यसकारण यो कुरो टाइममै बुझेर म के भन्छु भने आखिर विकास कुनै व्यक्तिको प्राइभेट कम्पनी होइन, उसको निजी सरकारको विषय होइन। हर्क साम्पाङज्यूले आँटेको ताकेको कामबाट त सबै पार्टी, सबै दल, सबै विचार, सबै सोचका मान्छेहरूले पानी त खान पाउने भयो नि। पानी जिन्दगानी साझा हो नि, पानीमा अधिकार होइन। यसै पनि पानीमा अग्राधिकार नागरिकको हुन्छ। जल जमिन लगायतका पर्यावरणलाई संरक्षण गर्न हामीले प्रयत्न गर्नुपर्छ। उहाँ प्रकृति प्रेमी मेयर पनि हो, संस्कृति प्रेमी मेयर पनि हो, देशभक्त हुनुहुन्छ। त्यसकारण मलाई लाग्छ हामीले यो डिबेट गरिरहँदाखेरि कोशीमा चत्रामा
वैज्ञानिक ढङ्गले व्यवस्थापन गरेर त्यहाँको पानी धरान मात्रै होइन इटहरी हुनसक्छ विराटनगरसम्म पुर्याएर वास्तवमा पानीको आपूर्तिलाई सहज गराउने र हाहाकार र अन्त्य गर्ने काम गर्नुपर्छ। हिजो दुईवटा वादीहरूको अथवा दुईवटा पक्षको चाहिँ शक्ति प्रदर्शन थियो। एकातिर नेकपा एमालेको र अर्कोतिर तपाईँको राजावादी भनिएकाहरूको शक्ति प्रदर्शन भन्ने थियो। यद्यपि एमालेको प्रदर्शनमा चाहिँ अत्यन्तै न्यून मान्छे उपस्थित भएको, त्यसले चाहिँ खिचिट्युरी गरेको, ट्रोल बनाएको मान्छेले यस्तो पनि देखियो। अनि कति चाहिँ अब एमाले सक्यो, केपी ओलीको क्षुद्र बोलीले एमाले सकिँदैको भनेर पनि टिका टिप्पणी गरेको पाइयो। तपाईँलाई यो लाग्छ? अब कुरा यस्तो हो, त्यो एमाले हिजो नेकपा एमाले शक्ति प्रदर्शन गर्ने उद्देश्यका साथ त्यो खालको प्रदर्शन गरेको होइन। भाषा चाहिँ कस्तो भइदियो भने सम्माननीय प्रधानमन्त्रीज्यूले काठमाडौँ कब्जा गरौँ भनेको साहित्यिक भाषा भयो क्या। जस्तो कहिलेकाहीँ के हुन्छ भने तल म मारिदिन्छु भन्छन् मान्छे, मारिदिन्छु भने खुँडा तरबार खुकुरी बन्दुक बोकेर ड्याङ्गे हान्छु भने होइन नि, त्यो शब्दको मराइ हो नि त। अनि भुपी शेरचनको कविता अब सूर्यलाई जन्डिस लाग्यो भनेर लेख्नु भएको छ। सूर्य के रोगी हुन्छ र, पहेँलपुर भयो भन्ने भावमा लेख्या हो नि त त्यो। त्यसकारण मैले तपाईँलाई के भनौँ भने यी कुराहरू साहित्यिक थिए र नेकपा एमाले साँच्चै शक्ति प्रदर्शन गर्न चाहन्थ्यो भने उसले थोरै तिनो प्रयत्नमा अस्ति 12 चैत्र वैशाख 13 गते जुन प्रदर्शन गर्यो होइन, नेकपा एमालेको तर्फबाट हाम्रो प्रदर्शन भयो, त्यहाँ त भ्रिकुटी मण्डपभित्र मात्रै होइन बाहिर पनि तिलको गेडो राख्ने ठाउँ थिएन त। हजारौँ लाखौँ मान्छेको भिड थियो। त्यसकारण भिडै बटुल्न एमाले राप्रपासँग टक्कर दिनु पर्दैन, किनभने राप्रपाभन्दा कयौँ ठुलो सङ्गठन भएको पार्टी हो नेकपा एमाले। एमाले एउटा विरासत बोकेको पार्टी हो, ठुलो पार्टी हो होइन, त्यसको सक्रिय मेम्बर पनि थुप्रै छन्। यद्यपि जुन सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली अर्थात् तपाईँको नेकपा एमाले अध्यक्षले जुन भाषा बोल्नुभयो, यहाँले पनि भन्नुभयो काठमाडौँ कब्जा गर्नुपर्छ, राजावादीलाई रिङ रोडभन्दा बाहिर खेद्नुपर्छ होइन, जस्ता अत्यन्तै झन्डै अराजक सुनिने तरिकाले टिका टिप्पणी गर्नुभएको थियो। मानव अधिकार कर्मीहरूले त तपाईँको मानव अधिकार आयोगले त तपाईँको ध्यान आकर्षण गराएको थियो होइन। यो हिसाबले त तपाईँको व्यापक बढ्नु पर्ने, तर जो अध्यक्षज्यूले भने अनुरूप चाहिँ भएन त्यो, त्यस कारणले खिचिट्युरी। पहिलो कुरो त मानवाधिकार कर्मीहरू सोकल्ड ह्युमन राइट एक्टिभिस्टहरू बायस छन्, उनीहरू वेस्टर्न प्रभावमा छन्। उनीहरू नन स्टेट क्राइमलाई महत्त्व दिँदैनन्, स्टेट क्राइमलाई बढी जोड हाइलाइट गर्छन्। जस्तो तपाईँलाई भनौँ महेश बस्नेतजीले मेरो नामै मेन्सन गरेर लेख्नुभयो, त्यत्रा साङ्घातिक प्रहारहरू भए, चाहे तिनकुने घटना होस्, चाहे दुर्गा प्रसाईको घटना होस्, चाहे म माथि भएको साङ्घातिक आक्रमण, यो विषयमा मानवाधिकारवादीहरू खास गरी राष्ट्रिय मानवाधिकार आयोग चुइक्क बोले होइन। अब वीरता मोडमा गाडी जल्यो, आगजनी भयो, तिनकुनेमा मान्छे मरे, त्यत्रो क्षति भयो, त्यस विषयमा उमाउँछ र अहिले यो विषयमा उसले वक्तव्य निकाल्छ भन्ने बित्तिकै ऊ पनि डबल स्ट्यान्डर्डमा छ। ऊ भन्नाले को? राष्ट्रिय मानवाधिकार आयोग वा मानवाधिकारवादीहरू, यो पनि बरिए हुँदो रहेछ भन्ने देखियो। दोस्रो भनेको के हो भने नेकपा एमाले साँच्चै तयारी, अब सम्पूर्ण गणतन्त्रवादीको कुरा गरेको छैन, एमाले ल अब काठमाडौँमा देशव्यापी एउटा जमघटसहित आमसभा गरौँ भन्यो भने तिलको गेडो राख्ने ठाउँ चाहिँ हुँदैन। चाहे त्यो माओवादीले गरे पनि टनक्कै मान्छे भरिन्छन्, अहिले राप्रपाको 4000 मान्छे देखाएर ठुलो कुरा नगरे हुन्छ। अनि काङ्ग्रेसले गर्यो भने पनि त्यत्तिकै कमिला सरह मान्छे हुन्छन्, मान्छेको कमी छैन। र वास्तवमा भन्यो भने जनमत भिड जेसुकै भनौँ त्यो जुटाउन सक्ने हैसियत नेकपा एमाले र अरू दलहरूसँग छ। अब राप्रपाले के गरिदियो भने अभिनय त कविनय शैलीमा विभिन्न भ्रममा होइन, तेल खर्च बिहोरेर अनेक गरेर शिला खोजेर भाडामा कतिपय प्रभावमा दबावमा अनेक गरेर होइन, उयो दुर्गा प्रसाद 20 लाख माफी हुन्छ भनेर मान्छे ल्याए जस्तै ल्याइदियो। अनि रत्त पार्कमा यिनीहरूले ठुलो प्रचार गरे। तपाईँलाई एउटा कुरो म भन्छु, के भन्छु भने खुल्ला मञ्चको कुल क्षमता सैनिक मञ्चको 25,000 हो। रत्त पार्क टनक्कै हुँदा उता जम्मै भरिँदा पनि 25,000 हो। इतिहासको सबभन्दा ठुलो जनआन्दोलन भनेको 46 सालमा भयो, त्यसपछि 62-63 मा भयो, र त्यसपछिको ठुलो आन्दोलन भनेको माओवादीले गर्यो र एमाले बिचबिचमा ठुल्ठुला आमसभाहरू गरेको थियो। त्यति गर्दा पनि त्यहाँ जाने, जस्तो माओवादीले गर्दा के भनिन्छ भने
त्यतिखेर सैनिक मञ्च खुल्ला मञ्च जम्मै कब्जा भएर यताउता चारैतिर छरिँदा पनि 1 लाख मान्छे थिए। जनगणतन्त्र ल्याए त ल्याएन नि त। उसँग त YCL थियो, मिलिटेन्ट फोर्स थियो, जनमुक्ति सेना शिविरमा थियो। तर एउटै कटुवाल नामक छेस्कोले प्रचण्डको बेलुन फुस्काइदिएकै हो, फुटाइदिएकै हो भन्ने बित्तिकै अहिले राप्रपाको यो टुकडी, अब अर्को कुरा के छ भने राप्रपा खुदैले पनि 2-3 लाख 4 लाख मत त ल्याएको छ देशभरिमा। त उसले 50,000 1 लाख मान्छे ल्याउनु पनि गाह्रो छैन। तर हिजो हेर्दाखेरि मान्छेलाई खुब धेरै जस्तो लाग्छ। त्यहाँ 1000 जति त सिभिल ड्रेसका प्रहरी अनि जासुसहरू पत्रकार थिए। जेसुकै होस्, तर त के हुन्छ भने निषेधको राजनीति गर्नु त भएन। जस्तै प्रधानमन्त्रीज्यूको टिप्पणी चाहिँ निषेधको राजनीति गर्छ जस्तो होइन। तपाईँ भ्रममा हुनुहुन्छ। यसमा तपाईँसँग म एक हिसाबले भन्नुपर्दा शालीनतापूर्वक विमति राख्छु। तपाईँले अमेरिकामा कम्युनिस्ट पार्टी खोलेर त्यो त डेमोक्रेटिक देश भन्नुहुन्छ नि, ल डेमोन्स्ट्रेसन गरेर मलाई देखाउनुहोस्। भारतमा संविधान विरोधी गतिविधि गर्नुहोस्। होइन, यो त सुन्नु न, गणतन्त्र भनिएको छ। गणतन्त्र भनिए पनि हुँदैन। सुन्नु न, गणतन्त्र भनिएको छ, गणतन्त्रमा तपाईँको प्रदर्शन नै गर्न नपाउने भन्ने त हुँदैन। होइन, हुन्छ हुन्छ जस्तै हुन्छ। होइन सर, गलत बोल्दै हुनुहुन्छ तपाईँ। तर्क राख्नु न, होइन, आफ्नो प्रश्न राख्छु। एक्स्ट्रा कन्स्टिट्युसनल कुरा गरेर सत्ता उल्टाउँछु भन्नेलाई न अमेरिकामा प्रवेश छ, न भारतमा छ, न ब्रिटेनमा छ। ब्रिटेनमा हामी संविधान च्यात्छौँ, राजतन्त्र मिल्काउँछौँ भनेर त्यहाँ आन्दोलन गरेर देखाउनु। ल, चीनमा कम्युनिजम फ्याँक्छौँ भनेर गर्नु। यसो सर, आन्दोलन हो नि त। आन्दोलन त कसले पो तपाईँको निषेध? यो आन्दोलनै होइन नि, यो तमासा हो, यो रमिता हो, यो हिंसा हो। हिजोको दिनमा तपाईँको राजतन्त्र फाल्ने बेलामा तमासा हो, रमिता हो नै भन्थ्यो होला। राजतन्त्रको समयकालमा त्यतिखेर त्यही भएर त दमन गर्यो। अहिले दमन गर्यो सरकारले। एकछिन गणतन्त्रको लागि निम्ति आन्दोलन गर्नेहरूलाई होइन, त्यति बेला पनि त तपाईँको यिनीहरू यो नाटक हो, तपाईँको नौटङ्की हो भनेर भन्थे होला। होइन, तपाईँ स्वयं एउटा लोकतान्त्रिक स्कुलिङबाट आएको पत्रकारलाई यो प्रश्न गर्न शोभा दिँदैन। किनभने यो व्यवस्थै उल्टाउँछु भनेर बगावत गर्नेहरूलाई राज्यले रेड कार्पेट ओछ्याएर स्वागत गर्दैन। धन्न यो उदार लोकतन्त्रमा देश छ। तपाईँ भारतको संविधान च्यात्छौँ र भारतलाई अहिलेको सिस्टमबाट डिरेल गर्छौँ, भारतमा राजा ल्याउँछौँ, अथवा भारतमा हिजो भुरेटाकुरे राजतन्त्र थियो नि त, हो त्यसलाई पुनः स्थापित गर्छौँ भनेर गरोस् त। मोदी प्रशासनले के गर्छ? भारतमा माओवादीलाई कति दमन गरेको छ। हिजो माओवादीलाई पनि त खोजी मारे हो नि त, सिस्टम उल्टाउँछौँ भन्दा। त्यो त थियो नि त, खोजी मारेको अवस्था हो। लोकतान्त्रिक आन्दोलनमा पनि मेरो कुरा सुन्नुहोस् न, हिजो त तपाईँको राणा विरुद्ध उड्दा पनि काङ्ग्रेसलाई खोजी मारेकै हो। तपाईँको पञ्चायती कालको विरुद्ध उड्दा, राजतन्त्रको विरुद्ध माओवादी आन्दोलन गर्दा माओवादीलाई खोजी मारेकै हो, होइन? गैर संवैधानिक शक्तिलाई संवैधानिक परिधि बाहिर रहेका एक्स्ट्रा कन्स्टिट्युसनल फोर्सेसहरूलाई कतिपय अर्थमा उसले ब्यान गरिदिन नि सक्छ। त्यो नियमै हुन्छ। यहाँ मात्र होइन, मैले तपाईँलाई भनिहालेँ, अमेरिकामा हामी कम्युनिजम ल्याउँछौँ भनेर आन्दोलन गरून्, संसारको सबभन्दा सोफिस्टिकेटेड डेमोक्रेसी भनेर परिभाषा दिने डोनाल्ड ट्रम्पले तुरन्त त्यहाँ तपाईँको सैनिक मार्शल ल प्रयोग गर्छन्। भारतमा ल तपाईँको सारा कम्युनिस्टहरू एक ढिक्का भएर अथवा सोसियलिस्ट एक ढिक्का भएर यो सिस्टम उल्टाउँछौँ भनेर लागु नि त। म कल्पना गर्छु त्यहाँ राजतन्त्र ल्याउँछौँ भनेर लागु नि त। के गर्छ मोदीले? संसारको सबभन्दा डेमोक्रेटिक हिसाबमा, डेमोग्राफिक हिसाबमा ठुलो देश भन्ने। त्यही भएर मैले तपाईँलाई भन्न खोजेको, डेमोक्रेसीको मतलब, प्रजातन्त्र लोकतन्त्रको मतलब अराजकता होइन। अब यहाँ तपाईँले देख्नुहुन्छ यिनै पुराना पञ्चमण्डलीहरू, यिनै प्रतिगामीहरू, यिनै षडान्धहरू जसले लोकतन्त्र स्वीकार गरिसकेका छन्, गणतन्त्र स्वीकार गरिसकेका छन्, यो सिस्टम अन्तर्गत इन्जोय गरेका छन्, यही संविधानमा कबुल गरेर यही सिस्टमको भत्ता खाएका छन्, यही लिङ्गदेन जस्ता मान्छे, यही ज्ञानबहादुर जस्ता मान्छेहरूको यो हाकार र स्वीकार गरेर हामीले रमिते तमासे बस्दिनु पर्ने। निरङ्कुश त बन्नु भएन नि त सर, होइन र? निरङ्कुशता होइन नि यो, यसलाई निरङ्कुशता भनिँदैन। कुनै पनि व्यवस्था उल्टाउँछु भनेर गइसक्यो, यही व्यवस्थाको फ्रेमवर्कभित्र हामी रचनात्मक आन्दोलन गर्छु भन्न जति पनि पाइयो हामीले विगतमा गरेकै हो। तर यो सिस्टमै फ्याँक्छौँ, संविधानै च्यात्छौँ भनेपछि राज्यले के चुम्माचाटी गर्छ? ठिक छ, अब हिजोको दिनमा तपाईँको राजालाई मन पराएन, राजतन्त्रलाई मन पराएर जनताले राजतन्त्र फ्याँके, होइन गणतन्त्रमा केही हुन्छ कि, जनताको तन्त्र आउँछ कि भनेर त्यही आशा र अपेक्षा अनुरूप राजतन्त्र फ्याँकेका हुन्। तर तपाईँको गणतन्त्र आएको 15-16 वर्ष भइसकिसक्यो। तपाईँको हुन त एउटा कलिलो मुनै छ, केही
दिउँसोको लक्षण चाहिँ बिहानीले देखाउँछ भने जस्तो केही त हुनुपर्ने हो, तर त्यो भएन। जनताले अपेक्षा गरे अनुरूप, आशा गरे अनुसार त्यो नभएको कारणले फेरि यो गणतन्त्र भन्दा त राजतन्त्र ठिक रहेछ भनेर जनता त्यता फर्केका न हुन्, होइन र? जनता होइन, तपाईँको परिभाषा गलत छ। होइन, तपाईँ दुईजना भए पनि जनता, जे पाँचजना भए पनि जनता, तपाईँको गणतन्त्रवादी पनि जनता, राजतन्त्रवादी पनि जनता। हुन त गणतन्त्रमा पनि हरेक पार्टीको अहिले सदस्यहरू छन्, होइन? पार्टीबिन मान्छे छैन। तपाईँको कोही राजावादी होला नि, कोही गणतन्त्रमा, कोही एमाले, काङ्ग्रेस, माओवादी होला, जनता त छैन। यद्यपि भनिदियो जनता, अब त्यो हो नि त, होइन र? तपाईँको अब यी आज गणतन्त्रका नेताहरूले राम्रो काम गरिदिएको हो भने राजतन्त्रको पक्षमा किन यसरी मान्छे उठ्थ्यो होला र? यस्तो हो, सुन्नुहोस्, तपाईँलाई भ्रम भएछ। यो स्वस्फूर्त रूपमा जनताले आयोजना गरेको आन्दोलनै होइन। देशी विदेशी प्रतिक्रियावादी दक्षिणपन्थीहरू इभन राजाको इन्ट्रेस्टभन्दा बाहिर गएर राप्रपा भन्ने पञ्चम मण्डलको बासी क्लब जसले पञ्चायतमा लुट्यो, जसले 2046 सालमा राम थापा जस्ता होनहार विद्यार्थी नेतालाई आफ्नै हातले छुरी हानेर हत्या गर्ने मण्डलका सरदारहरूले, अनि झापाको कट्टेल दम्पतिको जग्गा लुट्ने, करोडौँ रुपियाँ लुट्ने अपराधीले, अथवा एसएलसी र +2 नगरे पनि सीएको झाँसा दिने नटवरलालहरूले गरेको यो सब ताण्डव हो। र यसमा देशलाई अनियन्त्रित अस्थिरतामा पुर्याउने, नेपाल राष्ट्रलाई नै फेल गराउने उद्देश्य छ। र म व्यक्तिगत रूपमा राजालाई सम्मान गर्छु। राजालाई सिर्पेज लगाउन मन लागेको हो भने खुलेआम घोषणा गर्नु पर्यो, नागरिकको बिचमा आउनु पर्यो, यो मेरो आन्दोलन हो भनेर अपनत्व लिनु पर्यो। राजा जानुभएको छ झापामा, अस्तिको आन्दोलन म चिन्दिनँ भन्नुभयो। त्यो आन्दोलन थिएन, वास्तवमा त्यो तमासा थियो, विध्वंस थियो, त्यो अराजकता थियो, त्यो भाँडतन्त्र थियो, त्यो प्रतिगमन थियो। तपाईँले एउटा कुरा के भने नेतृत्वको लागि त क्रान्तिकारी सोच चाहिन्छ। यत्रा लोकतान्त्रिक आदर्श बोक्ने नेताको त हिउँझै स्खलित भएको अवस्था छ। हो, कति बेला चाहिँ यसलाई दुत्कारेको भए हामी पनि इरिटेट हुन्थ्यौँ भने मानौँ हर्क साम्पाङज्यू वा बालेन शाह जस्ता व्यक्ति निस्किएर अब यो कन्स्टिट्युसनमा जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख हुनु पर्यो, अथवा एक हिसाबले भन्नुपर्दा मौलिक स्वदेशी उत्पादनमा जोड दिनु पर्यो, उद्योगहरू स्थापना गर्नु पर्यो भन्ने क्रिएटिभ आन्दोलन गरेको र त्यसमा दमन गरेको भए सबभन्दा पहिला त्यसको प्रतिकार र विरोध गर्ने हामी हुन्थ्यौँ। तर अब देशको आवश्यकता छ प्रमुख निर्वाचित कार्यकारी जनताबाट निर्वाचित गरेर स्थायी प्रकारको शक्तिलाई स्थापित गरेर लाने, स्थायित्व दिन चाहने जनताको चाहना छ। अब अहिले के भयो भने आम जनता सडकमा निस्किएका होइनन्। पार्टीका कार्यकर्ताहरूलाई देशव्यापी रूपमा मोटरमा हालेर, गाडीमा हालेर, विभिन्न सपना देखाएर, आश्वासन दिएर ल्याइएको छ। गर्ने त सबैले त्यही न हुन्, होइन त्यो होइन, तपाईँ माओवादीले गर्दा पनि होइन, गलत कुरा हो, गलत कुरा त्यो होइन। दोस्रो होइन, जनआन्दोलन, दोस्रो जनआन्दोलन जनतै उठेका थिए, बहुदल ल्याउनु पनि जनतै उठेका हुन्। त्यसलाई भनिन्छ एक खालको परिवर्तन, चेन्ज। यद्यपि तपाईँले भनेको कुन प्रश्नमा म एग्री गर्छु भने यो लोकतन्त्रलाई सर्भिस डेलिभरीमा आधारित जनताको खाना नाना छाना समस्या समाधान गर्ने, घाँसपास कपास शिक्षा स्वास्थ्य सुरक्षाको प्रत्याभूति गर्ने जनताको लोकतन्त्र बनाउन हामी चुक्यौँ। नेतातन्त्रको चङ्गुलबाट यसलाई मुक्त गर्नु छ, भ्रष्टतन्त्र अन्त्य गर्नु छ, यसलाई झन् संस्थागत गर्नु छ, दिगो विकासमा लानु छ, सस्टेनेबल डेभलपमेन्टको प्रोजेक्ट सुरु गर्नु छ। हो, यो कुरामा जानुपर्छ। तपाईँ मलाई भन्नु राप्रपा कहिले सत्ता बाहिर छ? सधैँ संसदमा छौ। हेर्नुहोस् है, सानोतिनो टुकडी भए पनि भने त तपाईँको अहिले भएका यी राजावादी भनेका दलहरू भने नि त राजावादी होइनन्। लिङ्गदेनले नेतृत्व गरेको न पार्टी चाहिँ राजावादी हुन्, न चाहिँ कमल थापाले गरेको चाहिँ एक्ज्याक्टली। वास्तवमा भन्ने हो भने यिनीहरूले त 72 को संविधान स्वीकारे, दुईवटा गणतान्त्रिक सरकारमा हिस्सा लिए, त्यो संविधान सिग्नेचर गरेर आएका हुन्, प्रदेश सरकारमा गएका छन्, मन्त्री नै खाएका छन्। चित्रबहादुर केसीले त त्यसलाई अस्वीकार गरे। अनि त्यति मात्रै होइन, बिना तामाङ नामक क्रिस्चियनलाई सांसद बनाएर धर्मनिरपेक्षता कबल गरेका छन्। खानी यही सिस्टममा, डकार्ने यही सिस्टममा, अनि ताण्डव गर्ने यही सिस्टम विरुद्ध। यो भने चाहिँ कस्तो हो भने रातभरि नगरवधुसँग ओछ्यानमा तमासा गरेर बिहान उठेपछि अनि पत्नी प्रताको ढोङ गरे जस्तो भयो के। त्यस कारणले गर्दाखेरि भत्ता सत्तामा आकण्ठ डुब्ने अनि ठुला कुरा गर्ने अनैतिक मान्छेहरू, तपाईँलाई म भन्छु आसन्न रूपन्देहीको चुनाव जितेर देखाओस्। अब यिनीहरू किन आत्तिए भने अब यिनीहरूले दुईटा सम्भावना देखे।
अरू राजावादी भुरे टाकुरे दल जन्मेलान् र हाम्रो भोट ब्याङ्क शुक्ला भन्ने राप्रपालाई त्रास हो। दोस्रो मौसमी चन्दा पनि टन्न उठाउन पाइन्छ यस्तोमा होइन। इमोसनल राजावादीबाट त पैसा कलेक्सन गर्न पाइयो नि, त्यो पनि स्वार्थ छ। अनि अर्को चाहिँ समानुपातिक प्रणाली अहिलेलाई पोस्टपोन गरिदियो भने राप्रपा नामक दलै विघटन हुन्छ। किनभने अब यिनीहरूले एउटा अवसर कुन गुमायो भने अब यिनीहरूलाई काङ्ग्रेसले पनि काखीमा बोक्दैन, एमाले पनि बुइमा चढाउँदैन भन्ने बित्तिकै यिनीहरू त शानदार शून्य सिटमा जाने भएपछि अहिले जनतालाई भ्रमित गरेर राजा र धर्म बजाएर फेरि भोट ब्याङ्क स्ट्रङ गर्ने त्यो कमल थापाको पहिलाको नीति थियो नि। ठ्याक्कै कमल थापाले त्यही गर्थ्यो के, जब उसलाई भोटको समस्या पर्छ तब सडकमा जान्थ्यो। त्यसकारण यो तमासा हो। अब कमल थापा होइन, हिजो एमाले झन्डै आधा एमाले भइसकेका मान्छे सुरेश चिन्हबाट चुनाव उठ्यो, उहाँ लिङ्देन केपी ओली बिना ढेगै नचल्ने, अब उसैले ठुला कुरा गर्ने भन्ने बित्तिकै म के भन्छु भने यिनीहरूमा कुनै भरोसायोग्य नेतृत्व पनि छैन। हिजो कमल थापालाई लोकेन्द्र बहादुर चन्दले के भने जहाजी मुसाको संज्ञा दिए हो कि होइन, त्यही राप्रपाको नेताले। त्यस कारणले गर्दाखेरि यी सूर्यबहादुरका चेला चपेटाबाट केही हुन्छ भन्नु र खिर्राको भोटमा जाइफल फल्छ भन्नु एकै हो। लिङ्देनले पनि हार्छन्, साईले पनि हार्छन्, सबैले चुनाव हार्ने अवस्थामा। र अर्को कुरा हाम्रो पनि लोकप्रियता खसिएको छ, हाम्रो पनि इमेज डाउन भएको छ। अबको विकल्प भनेको यथास्थितिमा यो सिस्टम अगाडि लान पनि गाह्रो छ, पछाडि फर्किन त झन् सकिँदैन। हामीले गर्ने के हो भने जनताबाट प्रत्यक्ष निर्वाचित लोक कल्याणकारी राज्य प्रणाली स्थापित गर्ने। मैले यहीँनिर जोड्न खोजिरहेको थिएँ, तपाईँको प्रभाव खस्किरहेको, प्रभाव कम भइरहेको भन्ने यहाँले जोडिहाल्नुभयो। तपाईँको हिजोकै शक्ति प्रदर्शनलाई फेरि पनि जोडेँ होइन, तपाईँको राजावादीको जति पनि देखिएन एमालेको। अनि तपाईँ फेरि भोलबोलैयामा पुग्नुभयो। एमाले जुन वैशाख 13 गते प्रदर्शन गर्यो त्यो पनि सानोतिनो प्रयत्नमा यसो बागमतीभित्रको शक्ति थियो, काठमाडौँभित्रको त्यो त विशालै थियो त। डेमोक्रेसी डेको दिन जुन प्रदर्शन गर्यो, हिजो भनेको त एमाले सामान्य यसो इसारा गरेर एसएमएस पठाएर आएका केही मान्छे मात्रै हुन्। तर पनि त्यहाँ अन्याय के भइदियो भने एमालेको मूल जुलुसलाई ड्रोनबाट खिचिएन। एमालेको जुलुस जब गइसकेको, म त खुद त्यहाँ छु नि त, विशालै थियो त। शङ्कर पोखरेलजीहरूले राखेको फोटो हेर्न मण्डलीको भन्दा कम थिएन। तर त्यसमा मिडिया पूर्वाग्रही भयो। अब मिडियाले त के गरिदिन्छ भने शिक्षक आन्दोलनको दृश्यलाई पनि अब हेर्नु होला, भरे जम्मै भिडियो शिक्षक आन्दोलनको भिडियो कुदाउँछन्, आवाज चाहिँ त्यही मण्डलीहरूको राखिदिन्छन्। शिक्षक आन्दोलनको दृश्यलाई पनि त्यही मण्डलीको भनेको छ। उता तपाईँको हुँदा दोस्रो जनआन्दोलनको दृश्यलाई पनि उनीहरूकै दृश्य, रातो मच्छिन्द्रनाथको यात्रा निस्क्यो त्यो पनि उनीहरूकै जुलुस भनिदिएको छ। गुठी आन्दोलनको फोटो पनि जोडेको छ। यसरी तमासा गर्नु हुँदैन। हिजो जम्मा जम्मी उनीहरूले बटुलेको सङ्ख्या भनेको म तपाईँलाई बताइदिन्छु कति थियो। जम्मा जम्मी अब राज्य प्रशासन अनि पुलिस, सिआइडी, पत्रकार सबै गरेर त्यहाँ 2000 मान्छे त भइहाल्छन् विभिन्न तमासेहरू। त्यो बाहेक हार्डली 5000 मान्छे थिए। त्यो 5000 एमालेको कति थियो त? एमालेको 4000 को सङ्ख्यामा थियो। तर खिच्ने बेलामा अन्याय गर्यो। किन त्यस्तो गर्यो त? किनभने एमाले एउटा कुरा तपाईँ पत्रकारहरू पनि एमाले सुन्नु न, एमाले देशव्यापी रूपमा चाहे काङ्ग्रेस, एमाले, माओवादीले पनि त विशाल प्रदर्शन गर्यो नि त। मैले प्रष्ट भन्नुपर्छ, इभन रासोपाले चाह्यो भने पनि यी 4-5वटा दलले, इभन हर्क साम्पाङले म काठमाडौँमा एउटा विशाल जनप्रदर्शन गर्छु, अझ काठमाडौँ भन्दा नि धरानमा भनौँ त ल, हिजोको आन्दोलनभन्दा ठुलो धरानमा हर्क साम्पाङले श्रमदाताहरू भेला गरून्, त्योभन्दा धेरै ठुलो चाहिँ धरानमा उहाँले प्रदर्शन गर्न सक्नुहुन्छ। म ग्यारेन्टीका साथ भनिदिन्छु, मास जुटाउनु ठुलो कुरो छैन। र अर्को कुरो तपाईँलाई म भन्छु, मेरो अस्ति नोरा फतेह आएको कार्यक्रममा जति पनि हिजो मान्छे थिएन। तर अब निरन्तर हुने आन्दोलन निरन्तर खियो नि त। तपाईँले देख्नुभयो नि आज माइतीघर मण्डलामा त बिजोग छ, हिजोको भन्दा डबलै घटिसके। अब जाँदै जाँदै गर्दाखेरि अब चिया नास्ता खाजा यताउता अक्रम भत्ता राजावादी भनिएकाहरूले आन्दोलन गरेको त नेपालभरिबाट ल्याएका मान्छेहरू हुन् नि त। नेपालभरिबाट हो, भाडामा ल्याएका छन्। र अर्को कुरो मण्डलीहरू राजकुमार समूहका मान्छे दुःख गरेका छैनन्, सङ्घर्षको पृष्ठभूमि छैन, उनीहरू चाँडै आत्तिन्छन्, मात्तिन्छन्, अतालिन्छन्। र त्यहाँ गएकाहरू हाम्रो नरनाथ भाइले पनि भिडियो सिडियो ल्याउनु भएको थियो, तेल हालिदिएको हामी आयौँ भन्छ होइन। त्यसकारण त्यहाँ नरनाथजीले पनि तेल हाल्नुपर्छ होइन, पेडर मान्छे जान्छन् होइन, उहाँले सोधेको मान्छेले त्यो भनिरहेको थियो। त्यो भएको हुनाले अब त्यहाँ के छ, मण्डलीहरू हिंसक हुन्छन्,
मण्डलेहरू अराजक हुन्छन् भनेर पत्रकारहरू पनि डराई प्रश्न सोधेका छन् र उनीहरूले पनि अलिकति चाकडीको भाषामा मलुवा भाषा प्रयोग गर्नुपर्ने अवस्था म छ। अन्तिममा पनि आउँदैछु। अब के कारणले राजतन्त्र आउनु हुँदैन, के कारणले गणतन्त्र रहनुपर्छ? होइन, राजतन्त्र ल्याउने नै हो भने काङ्ग्रेस, एमाले, माओवादी लगायतका दलहरूसँग राष्ट्रिय सहमति गरेर एउटा सेरेमोनियल हेडको रूपमा राजा राखिदिउँ न भन्ने निर्णय गर्नुपर्ने र त्यसमा अन्तर्राष्ट्रिय जगतको ढाँचा लाग्नुपर्छ। अब राजाको ठाउँमा एक थान राष्ट्रपतिको ठाउँमा राजा आएर के आमूल परिवर्तन हुन्छ? त्यस्तो राजा खोपाको भीमसेन जस्तो राजा ल्याएर देशमा बदलाव त हुँदैन कि त महेन्द्रीय मोडल भनेर आउनु पर्यो। अब त्यो पनि असान्दर्भिक भइसक्यो, नयाँ समय निकै मोडरेट भइसक्यो होइन। त्यही नवराज सुवेदीले स्वीकार गरेनन्, सर्पको छाला तस्करी गर्न अनुमति दिइयो त्यही बेलामा पञ्चायतकालमा प्रत्यक्ष शासनमा। अनि त्यसपछि चोथामल जटिया नामक तस्करलाई अरबौँ रुपियाँ लुट्ने अवसर दिने र नक्कली नागरिकता दिने कबुल गरियो। अनि म फ्याङ्लो झोला बोकेको त्यो नवराज सुवेदी भनेको बाहुनचरीको छोरा काठमाडौँ आएर अरबौँको सम्पत्ति जोडेको उनले स्वीकार गरेका छन्। तिनै पिण्ड खानी बेला भएका त्यस्ता पितृ समानका मान्छेलाई नेता मानेर जान सकिन्छ के? तिनमा गणेशमानको जस्तो जाजल्यमान व्यक्तित्व छ, यहाँ मण्डेला छ, बिपी कोइराला जस्तो पर्सनालिटी छ, मदन भण्डारी छ, हर्क साम्पाङ जस्ता व्यक्ति छन्, बालेन शाह जस्तो पनि इभन छैनन् भन्ने बित्तिकै त्यहाँ भएका बासी सले गढेका सडान्ध विश्वास गुमाएका होइन, विगतमा बहुदल र लोकतन्त्रमा लटपटिएका र नयाँ आएका भनिएकाहरू पनि विभिन्न कुकर्महरूमा संलग्न भएर काण्डले जेलिएका मान्छेहरूले मिडिया स्टन्ट गरेको भरमा त्यो चल्दैन। दिन दुगुना रात चौगुनाको दरले त्यो घट्दै जाने हो। र म भन्छु अबको आवश्यकता भनेको स्थायी सरकार बनाउनको लागि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणालीमा जानै पर्छ। ठिक छ, त्यतातिरको ओरिएन्टेसनमा जाऊ। तर अब राजा नल्याइ नहुने हो भने पनि उनीहरूलाई नल्याइ नहुने कारण दुईटा छ। म तपाईँलाई भन्छु, एउटा उनीहरू टिका लगाएर पदमा पुग्न चाहन्छन्। त्यता गएन, म यता गएँ। तपाईँको लो राजै ल्याउनु पर्ने र स्वीकार्नै पर्ने अवस्था आयो अरे भने पनि होइन, एउटा राजाको कार्यकाल 5 वर्ष 10 वर्ष सीमित अवधि राख्ने, तपाईँको प्रत्यक्ष निर्वाचित भएर जानुपर्ने, चुनाव भाग लिएर तपाईँको जनताको मत पाएर 10 वर्षको लागि राजा बनिदिने होइन। 10 वर्ष उसको कार्यकाल सक्यो, फेरि तपाईँको उसको छोरा होइन, अब फेरि अर्को जनताको छोरो चाहिँ त्यहाँ राष्ट्रपति जस्तै राष्ट्रपति प्रणाली जस्तै भन्नु चाहिँ राजा भनिदिने होइन। ल तपाईँको पहिलो 5 वर्ष ज्ञानेन्द्र शाह नै तपाईँको राजा बन्यो अरे, 5 वर्ष चाहिँ ज्ञानेन्द्र शाहको कार्यकाल सकियो। अब फेरि ज्ञानेन्द्र शाहको छोरो पारस शाह राजा बन्ने होइन, पारसको छोरा हृदयेन्द्र राजा बन्ने होइन। अब फेरि तपाईँको त्यहाँ एबिसी कुनै अर्को जनताको छोरा चाहिँ त्यहाँ चाहिँ राजाको उम्मेदवारी दिने, अनि फेरि जनताको मत पाउने, जित्ने राजा बन्ने, त्यो सिस्टम गरेर नि त भयो। त्यो हुँदैन, त्यो डाइनेस्टी पोलिटिक्स नै डाइनेस्टी अनि त्यो त होइन, हुँदैन सर। तपाईँले भनेको परिभाषा भनेको जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिको प्रावधान त्यस्तै हो। सुन्नुहोस्, त्यो हो, तर त्यसलाई राजा भनिदिने मिल्दैन। त्यो त्यसो भन्न मिल्दैन, किनभने त्यो संविधानमै फल्ट हुन्छ, त्यो गैर संवैधानिक होइन। हुन्छ। तपाईँको यो सिस्टम तपाईँको मलेसियामा छ त होइन, मलेसियाले एडप्ट गर्यो होला, के गर्यो होला, हामी कहाँ यो हुँदैन। किनभने तपाईँको डाइनेस्टी पोलिटिक्समा के हुन्छ भने जुन मान्छे जेठो छोरो दरबारमा जन्मियो, राजगद्दी उत्तराधिकारी भयो, उसैले गद्दी सम्हाल्छ, चाहे त्यो जस्तो सुकै किन नहोस् यो। अनि अर्को कुरो के हुन्छ भने तपाईँले राजदरबारमा दर्जनौँ मान्छेलाई भत्ता दिनुपर्ने हुन्छ। त्यही बेलामा 5 करोड 6 करोड रुपियाँ पञ्चायतकालमै छुट्टिन्थ्यो राजाको लागि मात्रै, त्यसपछि अरू कति हो कति। त्यस कारणले गर्दाखेरि अहिले मान्छेलाई के भयो भने लोकतन्त्रमा गतिलो सर्भिस डेलिभरी नहुनाले मान्छेहरू निराश भएका हुन्। तर अहिलेको आवश्यकता नेता तन्त्रको चङ्गुलबाट मुक्त गरेर स्वस्थ छविको नेतृत्व स्थापित गरेर प्रत्यक्ष निर्वाचित कार्यकारीमा गएर देशलाई उँभो गति लगाउने हो होइन। अहिले तपाईँको स्वच्छ छवि र भ्रष्टाचार रहित भन्ने त कल्पनै मात्रै। तपाईँले अर्को कुन कुरामा चाहिँ कल्पना गर्न सक्नुहुन्छ त? हाम्रो सोसाइटी कस्तो छ? तपाईँको घरमा 2 भाइ छोरा छन्, आमा बुवाले पनि कस्तालाई माया गर्छन्? जो कमाउँछ, जो हराभरा छ, जोसँग पैसा छ, जोसँग नगद नारायण छ, त्यसलाई नै विश्वास गर्ने हो। त्यसैले मैले तपाईँलाई भन्न खोजेको हाम्रो संस्कार नै भ्रष्टतन्त्र काहीँ न काहीँ छ भने त्यसलाई बदल्नु पर्यो नि त। त्यसैले जताततै भएको हुनाले जनताको तहबाटै नेतृत्व आउने हो र त्यो जनताकै छोरो हुने हुनाले त्यहाँ तलैबाट पैसा कमाउने मात्रै लायक होइन, सज्जन इमान्दार हुनुपर्छ भन्ने नैतिक शिक्षा सहितको व्यवस्थापन भयो भने सोसाइटीले विकास गर्छ। जस्तो पहिला हाम्रो सोसाइटी कस्तो थियो, तपाईँको यहाँ केही पर्स छुट्यो भने पनि
तपाईँलाई बोलाएर दिन्थे, तपाईँको यो छुटेछ भन्थे। अहिले हातको मोबाइल खोजिदिन्छन्, तपाईँको मोबाइल त्यहाँ टेबलमा छ भने कतिखेर चाहिँ यो हिँड्ला भनेर टिपेर हिँड्ने सोसाइटी बनेको हुनाले सोसाइटीमै चेन्ज गर्नुपर्छ। होइन तपाईँको नजरमा त्यस्तो कोही छ त भ्रष्टाचार नगर्ने स्वच्छ छविको आजसम्म भएका नेता कोही छन् त? छन् नि, किन छैन? को छ ठ्याक्कै लो भन्नु त? प्रोफाइलमा छन्, दलभित्र पनि छन्, अन्त पनि होइन छन्। दलभित्र को छन्, दल बाहिर को छन्? होइन, अब व्यक्ति एबिसिडी यो नभनौँ कि धेरै छन् त्यस्ता, तिनीहरूले मौका पाएका छैनन्। अब हामी नै छौँ, हर्क साम्पाङज्यू हुनुहुन्छ, अन्य व्यक्ति छन्, दलभित्रै छन्, सबैतिर छन्। अनि दलभित्र त छैनन् भन्छन् त। अनि किन नहुनु, प्रशस्त छन्। त्यो पूर्वाग्रही चस्मा हो, त्यो चस्मा उतार्नुपर्छ। दलभित्र दुःख पाएका धेरै लोकतान्त्रिक व्यक्ति छन्। होइन दलभित्र त तपाईँको सबै नै चाहिँ नि होइन, कमिसनखोर, त्यो भ्रष्टाचार, गलत कुरा हो। स्वार्थ, यही त तपाईँको लोभी, पापी। लोकतन्त्र विरुद्ध धुवाँधार रूपमा प्रोपोगान्डा मिसन चलाइएको, गोइबल्सइएको प्रोपोगान्डा गरिएको विषय नै यही हो। किन छैनन्? स्वच्छ छविका छैनन्। तपाईँको गरिबी कबुल गर्ने बरु तर इमान जमान नबेच्ने मान्छे छैन। एमाले भित्र पनि छ त्यस्तो। किन? काशीनाथ अधिकारी हेर्नु त, एमाले भित्र पनि त्यस्तै नेता ल छन्। काशीनाथ अधिकारी भन्ने नेतृत्वको तपाईँलाई मैले नामै दिएँ। अनि माओवादी भित्र पनि छन्, माओवादीमा पनि होलान्, काङ्ग्रेसमा पनि होलान्, होलान्। छन्, पक्कै छन्, सबै दलमा छन्। तर तिनीहरूलाई माथि उठ्न दिइएको छैन, तिनीहरूलाई मौका दिइएको छैन। कसले दिएन त्यस्तो माथि उठ्ने हो, मौका चाहिँ? त्यही मौका पार्टीले? खोज्नुपर्छ। पार्टीले? आज पुण्य गौतम जस्तो मान्छे दरकिनार भएर किन बस्छ? काशीनाथ अधिकारीले किन राम्रो मौका पाएनन्? अथवा अरू पार्टीभित्र पनि दरकिनार भएर राम्रा मान्छे किन छरिए? ढोङ्गीहरू किन आए? हो, यो कुराको हिसाब किताब लगाएर सही नेतृत्वलाई स्थापित गरेर जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणाली बनाएर जानु अहिलेको आवश्यकता हो। त्यही त सर, अब पुण्य गौतम त एउटा बौद्धिक मान्छे हो, इन्टेलेक्चुअल मान्छे हो, तर पार्टीले ठाउँ दिएन भन्ने धेरैको भनाइ छ होइन? तपाईँ किन त्यही पार्टीमा झुन्डिरहने त? होइन, अन्य एउटा अप्सन मेरो किन निष्ठाको कुरा हो। त्यही प्रश्न उसलाई गरिएको थियो देङ साओपिङलाई। उहाँलाई त पार्टीले फाँसी बाहेक सबै सजाय दिएको थियो। पछि उहाँ नै सर्वशक्तिमान महासचिव हुनुभयो। त्यतिखेर अध्यक्ष प्रणाली माओ सेतुङपछि रहेन, अहिले सी जिनपिङ पनि महासचिव हुन्। अब मेरो एउटा निष्ठाको कुरा हो, कम्युनिस्ट आन्दोलन भनेको विचारको कुरा हो र मैले चारैतिर तिउन चखुवा भएर हिँड्न पनि मिल्दैन र म स्थिर र दिगो ढङ्गले लागेको छु र एक दिन अवश्य पनि हामीले लिडरसिप गर्नुपर्छ देशको। मभन्दा योग्यतम मान्छे अर्को आयो भने उसले गर्नुपर्छ, त्यो नेतृत्व स्वीकार गर्नुपर्छ। अनि सधैँभरि अन्याय सहेर पनि त बस्न सकिन्न होला। होइन, अन्याय नसहनुको अर्थ भनेको त तपाईँको जताततै हामफालमा जाने होइन नि त। अब 8 महिना अगाडिसम्म हर्क साम्पाङ नै देशको भावी नेतृत्व हो भनेर गीत गाउँदै हिँड्थे स्वागत नेपाल। अहिले उनी राइट टु रिकल पक्षका मान्छे होइनन्। जनताको प्रतिनिधिले गलत काम गर्यो भने उसलाई थुतेर ल्याउन सक्नुपर्छ, फिर्ता बोलाउन सक्नुपर्छ भन्ने वकालत गर्ने मान्छे आज गएर यस्तो संस्था जो कहिल्यै फिर्ता हुँदैन, जो सधैँ अनिर्वाचित हुन्छ, त्यो संस्थाको वकालत गर्दै हिँडे कि हिँडेन? कहाँ पुगे उनी? 4 वर्ष अगाडिसम्म लोकतान्त्रिक गणतन्त्र बाहेक अरू कुनै कुरा अकाट्य सत्य छैन। जनताबाट प्रत्यक्ष निर्वाचित राष्ट्रपतीय प्रणालीमा जाउँ। मेरो यदि पार्टीमा कोही राजावादी छ भने यहाँबाट निस्किहाल, मलाई भोट नहाल भन्ने स्वागत नेपाल आज छाता ओढ्दै विभिन्न ठाउँमा असिन पसिन गर्दै हिँडेका छन्। कसरी रातारात परिवर्तन भए स्वागत नेपाल? स्वार्थ, लोभ, पैसामा बिकेको हो? म त्यो भन्दिनँ, मलाई थाहा छैन। तर पोलिटिकल महत्त्वकांक्षा, स्वार्थ। उनी राजनीतिक मान्छे होइनन्, उनी व्यावसायिक हुन्। उहाँ मेरो मित्र हो, तर उहाँमा राजनीतिक ज्ञान त अलिअलि किताबबाट होला, तर प्र्याक्टिकल अनुभव छैन। उहाँले कहिले पनि राजनीति गर्नु भएन, उहाँलाई राजनीतिक विषयवस्तु थाहा छैन। उहाँले त राजनीति गरेर पनि चाहिँ निर्वाचनमा भाग लिएर पनि धेरै मत लिए। चुनाव उठ्नु भने राजनीति गर्नु भएन नि। राजनीति गर्ने भने अर्कै कमिटी प्रणालीमा बस्नु पर्यो, दायित्वहरू वहन गर्नु पर्यो, अनुभव हुनु पर्यो, लार्जर मास स्केलमा जानु पर्यो। न ज्ञानेन्द्र साईले राजनीति गरेका हुन्, न स्वागत नेपालले हाउमा हाटुटमा आएका हुन्। हस्, थ्याङ्क यू सर। थ्याङ्क यू।